नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ। यसपालिको 13 दक्षिण एसियाली खेलकुद सागमा पुरुष खेलाडीहरूको तुलनामा महिला खेलाडीहरूले राम्रो प्रदर्शन गरेर देशको नाम राखेका छन्। गौरिकाले रचेको इतिहास, संगीताको स्वर्ण, देशको इज्जत बढाउने खेलाडीमध्ये एक हुनुहुन्छ 17 वर्षीय गौरिका सिंह। उहाँले कीर्तिमानको इतिहास रच्नु भएको छ आफ्नो पौडने क्षमताका साथ। 13 दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग अन्तर्गत पौडीमा गौरिका सिंहले कीर्तिमान बनाउनु भएको छ। गौरिकाले सोमबार कीर्तिमानी 4 स्वर्ण पदक जित्नु भएको हो। सबै मेरो थाहा थिएन, आउँथ्यो आएर मलाई त एकदम सक थियो। ललितपुर सातो बाटो स्थित पौडी पोखरीमा महिला 100 मिटर फ्री स्टाइलमा गौरिकाले स्वर्ण जित्नु भएको हो। उहाँले निर्धारित दूरी 58.13 सेकेन्डमा पुरा गर्नुभयो। उक्त स्पर्धामा भारतकी शिवाङ्गी शर्माले रजत जित्नुभयो। गौरिकाले एउटै सागमा 4 स्वर्ण जितेर कीर्तिमान बनाएकी हुन्। गौरिकाले 200 मिटर ब्याक स्ट्रोक, 200 मिटर फ्री स्टाइल तथा 400 मिटर फ्री स्टाइलमा स्वर्ण जित्नु भएको थियो। यो वर्ष नयाँ कोच राखेर नयाँ ट्रेनिङ प्रोग्राम गरेर यस्तो भएको थियो। अब थाहा थिएन यस्तो 4 वटा गोल पाउँथ्यो, अब मलाई त एकदम खुसी भएर हम्बल्ड। गौरिकाले सागमा नेपालका लागि सर्वाधिक 4 स्वर्ण जित्ने टेक्वान्डोका दीपक विष्टको कीर्तिमानसँग बराबरी गर्नुभएको छ। दीपकले सागको 4 संस्करणमा 4 स्वर्ण जित्नु भएको थियो भने गौरिकाले सागको एउटै संस्करणमा 4 स्वर्ण जित्दै इतिहास बनाउनुभयो। I just think that there's no age that you can start swimming. अब एउटा बच्चा 6 वर्ष हुन्छ or someone who's 30 years old, it doesn't matter. You just do it after enjoyment सँग। यो प्रतियोगितामा उहाँले 2 रजत र 2 काँस्य पदक समेत जित्नु भएको छ। I just hope there are more people who can break my record. अब as good as it is, मेरो रेकर्ड बनाएर अर्को मान्छेले पनि ब्रेक गरेर एकदम धेरै राम्रो हुन्थ्यो। गौरिका भन्दा बिल्कुलै फरक परिवेशमा हुर्किनुभयो संगीता धामी। बाबुले आमालाई गरेको व्यवहार र त्यसबाट सिर्जना भएको एकले संगीतालाई धेरै बलियो बनायो र उहाँले जित्नुभयो नेपालका लागि कुस्तीमा 1 स्वर्ण। 13 दक्षिण एसियाली खेलकुद साग अन्तर्गत जनकपुरमा भएको कुस्ती खेलमा शनिबार 19 वर्षीय संगीता धामीले नेपाललाई स्वर्ण पदक जिताउनुभयो। यो देशका लागि कुस्तीमा 1 स्वर्ण हो। सञ्चारकर्मी र शुभेच्छुकबाट घेरिएकी संगीताको अनुहारमा खुसीको सीमा थिएन। उहाँ आफूले पाएको खुसी ढक फुकाएर बाँड्न चाहनुहुन्थ्यो। सञ्चारकर्मीहरूले स्वर्ण विजेता संगीतालाई सोधेका अनेकन प्रश्नले उहाँ भक्कानिनुभयो। कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 4 की स्थानीय बासिन्दा संगीताले बुबाको माया र साथ नपाए बीच पनि देशलाई स्वर्ण दिलाउनु भएको हो। संगीता र उहाँकी 3 जना बहिनीलाई आमाले सङ्घर्ष गरेर हुर्काउनु भएको हो। गुरु र आमाको राम्रो साथ र सहयोगले स्वर्ण पदक जित्न सफल भएको संगीताको भनाइ छ। संगीताले 55 किलो तौल समूहमा बङ्गलादेशकी सकिरा सरकार रिनेलाई 4-1 हराउँदै स्वर्ण पदक जित्नु भएको हो। सागको कुस्तीमा नेपालको यो 1 स्वर्ण हो। यसअघि शुक्रबार नेपालले 1 रजत र 3 काँस्य पदक जितेको थियो। सागमा कमजोरी नभएका होइन, नपड्किने बन्दुक बोकेर लडाईँ खेल्न गएका नेपाली खेलाडीले धेरै राम्रो प्रदर्शन गरे, विशेष गरी महिला खेलाडीले। उनीहरू सबै बधाईका पात्र हुन्। हस् त आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग
युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला. बाई बाई.